नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको फंक्सनको पार्ट 2 जसमा हामीले एकदमै इम्पोर्टेन्ट चीज हेर्दैछौँ। त्यसको नाम हो kwargs या त की भ्यालु पेयर्स एज आर्गुमेन्ट्स। र यो भन्दा सुरु गर्नुभन्दा अगाडि हजुरहरुलाई यो भन्दा अगाडिको भिडियोजहरु चाहिन्छ भने त्यसको चाहिँ मैले प्लेलिस्ट बनाएको छु र 18 वटा भिडियो भइसक्यो अहिले। त्यो हेर्नको लागि हजुरहरुले डिस्क्रिप्सनमा जान सक्नुहुन्छ तल या त माथि आई बटनमा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले यसको लिंक राखेको छु। सो लेट्स स्टार्ट द क्लास टुडे। सो फर्स्टमा म एउटा सिम्पल खालको फंक्सन लेख्छु है त, एउटा अफिस नामको। सो त्यसो मैले के गर्छु भने काम गर्ने मान्छेको आईडी राख्छु, त्यसपछि नेम राख्छु, त्यसपछि पोजिसन राख्छु है। अनि त्यसपछि मैले के प्रिन्ट गर्छु भने त्यही कुरा प्रिन्ट गर्छु, आईडी प्रिन्ट गर्छु, नेम प्रिन्ट गर्छु र पोजिसन प्रिन्ट गर्छु है त। एकदमै सिम्पल फंक्सन जसले के लिन्छ, आईडी लिन्छ, नेम लिन्छ, पोजिसन लिन्छ र त्यही तीनटा चीजलाई प्रिन्ट गर्छ है त। अब एउटा फंक्सनलाई कल गरेर हेरौँ। अफिस मैले लेखेँ, अफिस लेखिसकेपछि अब मैले आईडी हाल्नु पर्यो, आईडी को ठाउँमा 2 हाल्छु। त्यसपछि नेम हाल्नु पर्यो, नेम को ठाउँमा मैले राम हालेँ। अनि त्यसपछि मैले पोजिसन हाल्नु पर्यो, पोजिसन को ठाउँमा मैले इन्जिनियर हालेँ है त। अब मैले यसलाई सेभ गरेँ। अब यसलाई रन गरेर हेरौँ त के आउँदो रहेछ। सो रन गर्दाखेरि 2 राम इन्जिनियर भनेर आयो। भनेपछि यो फंक्सनले के गर्दो रहेछ, आईडी नाम र पोजिसनलाई प्रिन्ट गर्दो रहेछ। तर हामीले यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ। यो जुन आर्गुमेन्ट पास गर्दाखेरि हामीले के गर्यौं, यहाँ सिम्पल डेटाहरु मात्र पास गर्यौं है। तर यहाँ हामीले की भ्यालु पेयर पनि पास गर्न मिल्छ। की भ्यालु पेयर भने चाहिँ कस्तो भने नि, जस्तै मैले आईडी = 2 भनेर पनि लेख्न मिल्छ के। यो आईडी भनेको 2 हो भनेर पनि लेख्न मिल्छ। अनि नेम = राम भनेर पनि लेख्न मिल्छ। अनि पोजिसन = इन्जिनियर भनेर पनि लेख्न मिल्छ के। सो यसरी पनि हामीले फंक्सनमा लेख्न मिल्छ। यो चाहिँ कहिलेकाहीँ सारै नै हेल्पफुल हुन्छ। कुन बेला हेल्पफुल हुन्छ भने जस्तै मैले यहाँ 2 राम इन्जिनियर मात्र लेखेँ भने यो के हो भनेर यहीँबाट हेर्न मैले सक्दिन। माथि मैले फंक्सनमा हेर्नुपर्छ, कल गरे बेला हेर्न सक्दिन। तर यहाँ कल गर्ने बेला लेखेँ भने चाहिँ मैले कल गरे बेला नि हेर्न सक्छु कि यो 2 भनेको के हो, यो राम भनेको के हो, यो इन्जिनियर भनेको के हो भनेर चाहिँ मैले हेर्न सक्छु के। त्यसैले यो चाहिँ यसको फाइदा भयो। सो यसलाई भनिन्छ की भ्यालु पेयर्स एज आर्गुमेन्ट। आर्गुमेन्टमा के हाल्ने, की पनि हाल्ने, भ्यालु पनि हाल्ने है। अब अर्को एउटा एक्जाम्पल लिउँ न। जस्तै शप भन्ने मैले फंक्सन बनाएर हैन, त्यो शपमा चाहिँ मैले एप्पल बेच्छु रे, म्याङ्गो बेच्छु रे, अनि त्यसपछि ऑरेन्ज बेच्छु रे के है। अनि त्यसपछि मैले त्यहाँ के प्रिन्ट गरेँ भने एप्पल कतिवटा बिक्यो प्रिन्ट गरेँ, अनि म्याङ्गो कतिवटा बिक्यो प्रिन्ट गरेँ, ऑरेन्ज कतिवटा बिक्यो प्रिन्ट गरेँ है। सो यो एकदमै सिम्पल फंक्सन। एप्पलको नम्बर लिन्छ, म्याङ्गोको नम्बर लिन्छ, ऑरेन्जको नम्बर लिन्छ आज बिकेको, अनि त्यसलाई शो गरिदिन्छ यसले। ल त्यसो भए अब मैले आजको लागि हालेँ, आज सपोज एप्पल 12 वटा बिक्यो रे, 12 किलो बिक्यो भनेर भनौँ न। अनि त्यसपछि के छ, त्यो चाहिँ 34 किलो बिक्यो रे, म्याङ्गो होला त्यो हैन। अनि म्याङ्गो पछि ऑरेन्ज चाहिँ कति किलो बिक्यो रे भने 67 किलो बिक्यो रे आज है। अब यही चीजलाई यसले यहाँ शो गर्छ है। अब मैले यसलाई कसरी पनि हाल्न मिल्छ। यहाँ यसरी मैले यसलाई एप्पल = 12 भनेर लेख्न मिल्यो, अनि म्याङ्गो = 34 भनेर लेख्न मिल्यो है। ऑरेन्ज = 67, ऑरेन्जको स्पेलिङ बिग्रेछ, ऑरेन्ज = 67 भनेर लेख्न मिल्यो। लेखिसकेपछि पनि यसले त्यही रिजल्ट देखाउँछ। अनि यो हाल्नुको फाइदा चाहिँ के हो त, यो हाल्नुको फाइदा के हो भने हामीले यहीँबाट चाहिँ हेर्न सक्छौं कि यो 12 भनेको एप्पल हो, 34 भनेको म्याङ्गो हो, 67 भनेको ऑरेन्ज हो भनेर चाहिँ हामीले यहीँबाट हेर्न सक्छौं है। तर यो भन्दा पनि इम्पोर्टेन्ट चीज अब हामी सेकेन्ड स्टेपमा सिक्छौं, त्यो हो kwargs। kwargs भनेको खासमा की भ्यालु पेयर एज आर्गुमेन्टलाई नै सर्टकटमा भनिन्छ kwargs भनेको। अब त्यसको युज चाहिँ के हो भने नि, जस्तै मेरो यो फंक्सन छ नि हैन, कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई त्यसको आईडी 2 छ रे, त्यो मान्छेको नेम राम छ रे, पोजिसन इन्जिनियर छ रे। अब मलाई अरु चीज पनि यहाँ थप्न मन लाग्यो के। मैले लेखेँ स्यालेरी उसको छ 90,000 ल। अब स्यालेरी लेख्ने बित्तिकै यसले मलाई एरर थ्रो गर्छ। किन एरर थ्रो गर्छ, किनभने यहाँ 3टा छ, यहाँ हामीसँग 4 वटा छ है। त्यसो भए यहाँ एउटा मात्र राखेर यहाँ धेरैवटा राख्ने कसरी त हो, त्यो म सिकाउन लागिरहेको छु है त। अब त्यो कसरी गर्ने भने एकदमै सिम्पल छ। डेफ लेख्ने, अनि त्यसपछि अफिस नामको फंक्सन लेख्ने। अब अफिस भन्ने पहिले फंक्सन भइसक्यो, त्यसैले मैले office 2 भनेर फंक्सनको नाम लेखेँ। अब त्यसपछि मैले के गर्ने थाहा छ, डबल स्टार राख्ने। डबल स्टार राखिसकेपछि मैले एउटा मात्र नाम लेखे हुन्छ। जस्तै मैले लेखेँ युजर है, एउटा मात्र नाम लेख्न पाउँछु अब मैले। अनि यसले प्रिन्ट पनि युजरलाई नै गर्छ रे है, यो पनि ठीक छ। अब त्यसपछि मैले के गर्न पाउँछु भने
अघि नै गर्न नसकेको काम अहिले गर्न पाउँछु अफिस 2 लेख्छु मैले अब मैले के लेख्छु id = 3 लेख्न पाएँ अनि त्यसपछि नेम = राम लेख्न पाएँ अनि त्यसपछि पोजिसन = इन्जिनियर लेख्न पाएँ त्यसपछि स्यालेरी पनि लेख्न पाएँ अब मैले जति मलाई मन लाग्छ त्यति एउटा लेख्न चाहिँ मैले पाएँ यसमा 34000 अब यसरी मैले अरु पनि यसमा थप्न पाएँ यहाँ मैले डबल डट हाल्न बिर्सेछु यहाँ लिन चाहिँ एउटा नाम छ तर मैले जति पनि यहाँ हाल्न मिल्छ सो यो चाहिँ कसरी यसलाई चाहिँ कसरी पोसिबल भयो भने हामीले डबल स्टार पहिला राख्नुपर्छ त्यसपछि चाहिँ यो काम हाम्रो पोसिबल भयो है त सो यसरी चाहिँ हामीले यो काम गर्न सक्छौं र यसलाई प्रिन्ट गरेर हेरौं र प्रिन्ट गर्दाखेरि यो देखिसकेका छौं हामीले जति मन लाग्छ त्यति अब जस्तै मलाई यो पोजिसन हटाउन मन लाग्यो भने पनि मैले हटाउन पाएँ विदाउट एनी एरर है यसरी मजासँग चाहिँ यसले काम गर्दै रहेछ भनेपछि सिंगल स्टार हाल्यो भने चाहिँ यतिकै भ्यालु मात्रै हाल्न पाइयो की भ्यालु पेयर नै हाल्नु छ भने चाहिँ डबल स्टार गर्नु पर्दो रहेछ है डबल स्टार गर्यो भने चाहिँ की भ्यालु पेयर हाल्न मिल्दो रहेछ है त जस्तै अब त्यो फ्रुटकोमा पनि हेरौँ न त ल डेफ लेखे मैले sub2 भनेर मैले लेखे अहिलेको जस्तै फंक्सन हैन अब मैले एप्पल म्याङ्गो अरेन्ज लेख्दिन अब मैले डबल स्टार दिन्छु त्यसपछि फ्रुट्स भनेर लेख्छु है अनि त्यसपछि मैले के गर्छु अब त्यसपछि मैले प्रिन्ट गर्छु प्रिन्ट के गर्छु त्यही फ्रुट्स नै प्रिन्ट गर्छु है त सो फ्रुट्स नै प्रिन्ट गरिसकेपछि अब हामीले हेर्न सक्छौं अब मैले sub2 भनेर लेखिसकेपछि अब जस्तै आज मेरो एप्पल बिक्यो कतिवटा 90 किलो बिक्यो रे अब आज मेरो म्याङ्गो बिक्यो कति 76 अब मैले जति मन लाग्छ त्यति हाल्न पाउँछु अघिनको जस्तो यो तीनटा मात्रै हाल्न पाउने हैन जति अब मैले गुआवा लेखे गुआवा मेरो बिक्यो 87 हैन अनि त्यसपछि ऑरेन्ज मेरो बिक्यो 45 जति मन लाग्छ मैले यहाँ त्यति लेख्न पाउँछु मैले यसलाई सेभ गरे र त्यसपछि मैले यसलाई रन गरे सो यसलाई भनिन्छ क्वार्ग या त की भ्यालु पेयर एज आर्गुमेन्ट्स र जसलाई कसरी हामीले हाल्न सक्छौं अगाडि दुईटा स्टार दिएपछि हामीले त्यो काम गर्न सक्छौं है अब त्यसपछि हामी जान्छौं डिफल्ट प्यारामिटर भ्यालुमा डिफल्ट प्यारामिटर भ्यालु भने चाहिँ कस्तो हो म एउटा एक्जाम्पल दिन्छु है त जस्तै एउटा मैले सिटी भन्ने फंक्सन बनाए रे जसमा मैले सिटी को नेम दिनु पर्छ रे है अनि सिटी को नेम दिइसकेपछि त्यसले चाहिँ के प्रिन्ट गर्छ रे भने आई लिभ इन यो सिटी भनेर चाहिँ प्रिन्ट गर्छ रे त्यसले नेम अफ द सिटी है एउटा स्पेस पनि दिइहालौं सो अब मैले यो फंक्सनलाई कल गरे मैले सिटी लेखे अनि मेरो सिटी को नाम लेखे है त सिटी काठमाडौँ भनेर लेखे है सो अब यसलाई रन गरौँ आई लिभ इन काठमाडौँ देखायो काठमाडौँको ठाउँमा मैले पोखरा लेखे हैन पोखरा लेखिसकेपछि यसले पोखरालाई पनि रन गरेर देखायो है भनेपछि जुन सिटी लेख्या त्यसलाई रन गरेर यसले देखायो ठीक छ त्यो मैले माने अब मैले सबैलाई हटाए अनि सेभ गरे अब मैले रन गरे अब रन गरिसकेपछि यसले एरर देखाउँछ किन एरर देखाउँछ किनभने माथि चाहिँ प्यारामिटर छ तल चाहिँ प्यारामिटर हालेको छैन अब मलाई कस्तो चाहियो भने तल नहाले पनि कुनै न कुनै भ्यालु चाहिँ देखाइरहोस् भन्ने जस्तो चाहियो रे के मलाई जस्तै अब त्यसको लागि मैले के गर्न मिल्छ भने नेम = लेख्ने त्यसपछि काठमाडौँ लेख्ने अब यसलाई भनिन्छ डिफल्ट भ्यालु भने चाहिँ कस्तो भने केही पनि भ्यालु नहाल्दा चाहिँ काठमाडौँ हुने अनि केही भ्यालु हाल्यो भने चाहिँ त्यही भ्यालु भइदिने के जस्तै अब मैले सेभ गरे अहिले केही पनि भ्यालु छैन भने यो काठमाडौँ हुन्छ अब मैले केही भ्यालु हाले पोखरा हाले भने अब यो काठमाडौँ हुँदैन अब यो पोखरा हुन्छ पोखरा भयो है अब पोखराको सट्टामा मैले फेरि वीरगञ्ज हाले भने यो के हुन्छ वीरगञ्ज भइदिन्छ है त सो यसरी चाहिँ यसलाई भनिन्छ डिफल्ट प्यारामिटर भ्यालु यसले चाहिँ के गर्दो रहेछ कुनै पनि भ्यालु नभएको बेलामा चाहिँ खाली भएको बेला डिफल्ट भ्यालु देखाउने काम गर्दो रहेछ अब लास्टमा म आउँछु पास स्टेटमेन्ट भने चाहिँ कस्तो भने मैले एउटा फंक्सन बनाए रे FUNCTION फंक्सन नै लेखौँ मैले एउटा फंक्सन बनाए है अनि फंक्सन बनाएपछि त्यो फंक्सनले के काम गर्छ भनेर चाहिँ मैले भोलि लेख्छु भनेर छोडे रे अब भोलि लेख्छु भनेर मैले पाइथनमा छोडे भने पाइथनले त मलाई त एरर देखाउँछ है एरर देखायो त्यसैले पछि के काम गर्नु छ भने हामीले के लेख्छौं पास भनेर लेख्छौं पास लेखिसकेपछि यसरी पास लेखिसकेपछि चाहिँ यसले हामीलाई एरर देखाउँदैन र पछि हामीले यो पासलाई काटेर फेरि अरु चीज लेख्न सक्छौं सो आजको लागि फंक्सन यति नै भयो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद हस्त आजलाई नमस्ते फेरि भेटौँला बाइ बाइ